नमस्ते अनि स्वागत छ भ्युअर्सहरु तपाईहरुलाई मेरो यस कायाकल्प ट्याली ERP 9 कोर्स पार्ट 45 मा म असीम श्रेष्ठको तर्फबाट सबैजनाले आजको भिडियो पनि एकदमै इन्फर्मेटिभ र इम्पोर्टेन्ट रहेको छ ट्यालीको पोइन्ट अफ भ्यूबाट त्यसकारणले यो भिडियो एकदमै इन्ट्रेस्टिङ पनि छ अवश्य पनि यसलाई अन्तिमसम्म हेर्नुस् भनेर भन्न चाहन्छु र भ्युअर्सहरु तपाईहरुको लागि यस भिडियोको अन्तिममा मैले एउटा प्रश्न लिएर आउने छु त्यसको जवाफ तपाईहरुले मलाई लेखि पठाउनुस् भनेर भन्न चाहन्छु त्यसकारणले प्रश्न सुन्नको लागि पनि तपाईले अन्तिमसम्म यो भिडियोलाई निरन्तर रूपमा हेर्नुस् भन्न चाहन्छु अब आजको विषयतर्फ तपाईहरुलाई लिएर जान चाहन्छु आजको विषय रहेको छ ट्यालीमा कस्ट क्याटेगोरी र कस्ट सेन्टरको प्रयोग कस्ट क्याटेगोरी र कस्ट सेन्टर कसरी प्रयोग गर्न सकिन्छ के को लागि प्रयोग गरिन्छ भन्ने कुरा आज यस भिडियोमा तपाईहरुलाई मैले सिकाउन गइरहेको छु र भ्युअर्सहरु यदि तपाईहरुले मेरो यस भिडियोलाई सब्स्क्राइब गरिसक्नु भएको छ भने तपाईहरुलाई धन्यवाद छ र यदि सब्स्क्राइब गर्नु भएको छैन भने तल दिएको रातो सब्स्क्राइबको बटनमा क्लिक गर्नुस् अहिले नै गएर क्लिक गर्नुस् भनेर भन्छु त्यस्तै गरिकन सब्स्क्राइबको बटनमा क्लिक गरिसकेपछि छेउमा देखिने बेल आइकनमा पनि क्लिक गर्नुस् र अलमा पनि क्लिक गर्नुस् र यसो गर्नु भएको खण्डमा तपाईहरुलाई एउटा ठूलो फाइदा पुग्नेछ त्यो फाइदा के हो त भन्देखिन मैले ट्याली लगायत अन्य सफ्टवेयरहरुको विभिन्न भिडियोहरु युट्युबमा राख्ने बित्तिकै तपाईहरुलाई युट्युबले एउटा जानकारी पठाउँछ र त्यो जानकारी तपाईहरुले प्राप्त गर्न साथ तपाईहरुले मेरो भिडियोलाई तात्तातो हेर्न सक्नुहुनेछ र फेरि पनि मैले दोहोर्याउन चाहे सब्स्क्राइब बेल र अल आइकनमा क्लिक गर्न नबिर्सिनु होला र यति भन्दै अब तपाईहरुलाई मैले चाहिँ मेरो आजको विषयको प्रश्नतिर लिएर जान चाहन्छु र भ्युअर्सहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ स्क्रिनमा एउटा प्रश्न लिएर आएको छु यसलाई मैले पढ्न गइरहेको छु 12/1/2020 मा स्टेशनरी आइटम्स पर्चेज फर RS 1200 रुपैयाँ भनेर आएको छ र त्यसमा चाहिँ एउटा कस्ट क्याटेगोरीको नाम चाहिँ स्टेशनरी भनेर बनाइएको छ र त्यस भित्रको कस्ट सेन्टर्स र त्यसको अमाउन्ट्सहरु यहाँ दिइरहेको छ जस्तै कि A4 पेपर 500 रुपैयाँ को हाम्रो चाहिँ पर्चेज गरिएको छ त्यसपछि बल पेन 100 कपी 200 लेजर कपी 300 र स्टेपलर चाहिँ 100 को पर्चेज गरेको छ यी सम्पूर्ण आइटमहरु गरेर हाम्रो चाहिँ 12000 रुपैयाँ को पर्चेज गरिएको छ सो अब यसलाई चाहिँ हामीले ट्यालीमा कसरी एन्ट्री चढाउने भन्ने आज सिक्छौं त्यो भन्दा अगाडि एउटा इन्फर्मेसन छ भ्युअर्सहरु तपाईहरुको लागि भनेर मैले चाहिँ मेरो सम्पूर्ण ट्यालीको भिडियोहरुलाई एउटा प्लेलिस्ट बनाएर राखेको छु र तपाईहरु यदि ट्यालीमा एकदम विज्ञ बन्न चाहनुहुन्छ ट्यालीमा काम गर्न योग्य बन्न चाहनुहुन्छ भने अवश्य पनि तपाईले मेरो प्लेलिस्टको प्लेलिस्टमा गएर तपाईले मेरो सम्पूर्ण भिडियोहरु हेर्नुस् भनेर भन्न चाहन्छु त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्दिनुस् र त्यसपछि तपाईहरुले तल दिएको डिस्क्रिप्सन बक्समा मेरो प्लेलिस्टको लिंक छ त्यसमा क्लिक गरेर अन्य पनि भिडियोहरुलाई एक एक गरिकन हेर्नुस् भनेर भन्न चाहन्छु र यो जानकारी पश्चात अब म तपाईहरुलाई चाहिँ मेरो ट्यालीको स्क्रिन तर्फ लिएर जान चाहन्छु यहाँ मेरो ट्यालीको स्क्रिन ओपन भइसकेको छ र यसमा अन्नपूर्ण स्टोर्स भनेर चाहिँ कम्पनीको नाम ओपन भइसकेको छ र यो कम्पनी ओपन भइसकेपछि अब मैले आजको जुन प्रश्न छ त्यस अनुसारको कामहरु गर्नको लागि फर्स्ट मैले यसको चाहिँ कस्ट क्याटेगोरी र कस्ट सेन्टर्सको फिचरलाई इनेबल गर्नुपर्ने हुन्छ र त्यो फिचरलाई इनेबल गर्नको लागि म फिचर्स बटनमा गएर यहाँनिर क्लिक गर्छु मैले त्यसपछि अकाउन्टिङ फिचर्समा जान्छु र यसलाई इन्टरप्रेस गरिदिन्छु इन्टरप्रेस गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्छौं एउटा अप्सन दिइरहेको छ मेन्टेन कस्ट सेन्टर्स भनेर यो अप्सन हाम्रो चाहिँ नो भएर बसेको छ र यो अप्सनलाई मैले यहाँ आएर यस गर्दिन्छु त्यसपछि एन्टर प्रेस गर्छु र फेरि इन्टर प्रेस गर्छु त्यसपछि कस्ट क्याटेगोरीलाई पनि मैले इनेबल गर्नु छ मोर देन वन कस्ट क्याटेगोरीज यसलाई पनि यस गर्दिन्छु र त्यसपछि एन्टर प्रेस गर्दै जान्छु र यसलाई एक्सेप्ट गर्दिन्छु एक्सेप्ट गरिसकेपछि मेरो यो काम भइसकेको छ र त्यसपछि मैले चाहिँ कम्पनी फिचर्सको यो टाइटलबाट ब्याक आउनको लागि किबोर्डबाट ESC की थिच्दिन्छु एकचोटी त्यसपछि अब मैले यसको भाउचर एन्ट्री चलाउन गइरहेको छु जसको लागि म जान्छु अकाउन्टिङ भाउचरमा र यहाँ अकाउन्टिङ भाउचर्समा गएर इन्टर प्रेस गरिदिन्छु अकाउन्टिङ भाउचर्समा जानु भन्दा अगाडि पहिले चाहिँ यो अकाउन्ट्स इन्फोमा जाम अकाउन्ट्स इन्फोमा गएर फर्स्टमा चाहिँ हामीले कस्ट क्याटेगोरी बनाउनु पर्ने छ र यो कस्ट क्याटेगोरी बनाउनको लागि यहाँ क्याटेगोरीज कस्ट क्याटेगोरीजमा जाने इन्टर प्रेस गर्ने त्यसपछि यहाँ चाहिँ क्रिएट भनेर दिएको छ यसमा इन्टर प्रेस गर्ने अब यहाँ कस्ट क्याटेगोरीमा चाहिँ मैले यहाँनिर क्याटेगोरीको नाम लेख्न जानुपर्ने छ र क्याटेगोरीको नाम राख्दाखेरि मैले यसमा लेखिदिए
स्टेशनरी STATIONERY स्टेशनरी त्यसपछि एन्टर प्रेस गर्दिन्छु र यसमा चाहिँ मैले रेभेन्यू आइटम्स को लागि मेन्टेन गर्नको लागि चाहिँ यहाँनिर कन्फिगरमा जान्छु र कन्फिगरमा गइसकेपछि यहाँ चाहिँ यसको फिचरहरू हेर्छु एलाउ एलाइसिस अलोङ विथ नेम्स परेन त्यसपछि ल्याङ्ग्वेज एलाइसिस नेम पनि परेन त्यसपछि एलाउ एडभान्स इन्ट्रिज इन मास्टर्स भनेर दिइरहेको छ यसलाई चाहिँ मैले यस गर्दिन्छु त्यसपछि एन्टर प्रेस गर्दिन्छु अब यहाँ चाहिँ मैले यहाँ देखिरहेको छु स्टेशनरी भनेर आइपुगिसकेको छ नाम एन्टर प्रेस गर्दै अघि नै लेखेको थिएँ त्यसपछि अलाइसिस नेम मलाई चाहिएको छैन त्यसकारणले फेरि यसलाई चाहिँ खाली नै छोडेर इन्टर प्रेस गर्दिन्छु त्यसपछि स्टेशनरी भन्ने बित्तिकै हाम्रो लागि के हो त यो एलोकेट रेभेन्यू आइटम्स यो रेभेन्यू आइटम्स हो कि हैन त किनभने स्टेशनरीको हामीले चाहिँ काम गरेको हैन हाम्रो बिजनेस अर्कै प्रकारको छ त्यसकारणले गर्दाखेरि हामीले चाहिँ यो एलोकेट रेभेन्यू आइटम्सलाई हामीले नो गर्नुपर्ने हुन्छ यसलाई नो गर्दिने इन्टर प्रेस गर्ने त्यसपछि अनि एलोकेट नन रेभेन्यू आइटम्स भनेर दिइरहेको छ यो चाहिँ नन रेभेन्यू आइटम हो त्यसकारणले यसलाई चाहिँ हामीले यस गर्दिने त्यसपछि एन्टर प्रेस गरेर यसलाई एक्सेप्ट गर्दिने एक्सेप्ट गरिसकेपछि हाम्रो स्टेशनरी भनेर एउटा चाहिँ क्याटेगोरी बनिसकेको छ अब यसपछि मैले कीबोर्डबाट ESC की थिच्दै जान्छु एकचोटी दुईचोटी तीनचोटी त्यसपछि मैले कस्ट सेन्टर्स बनाउनु पर्ने हुन्छ यसमा चाहिँ कस्ट सेन्टर्स भन्नेमा आइपुग्छु र एन्टर प्रेस गर्दिन्छु त्यसपछि यहाँ पनि क्रिएटमा गएर एन्टर प्रेस गर्दिन्छु त्यसपछि यहाँ चाहिँ स्टेशनरी भनेर देखाइरहेको छ यो स्टेशनरी क्याटेगोरी अन्तर्गत मैले चाहिँ सम्पूर्ण मेरो चाहिँ सेन्टर्सहरु बनाउनु पर्ने हुन्छ त्यसकारणले स्टेशनरीलाई सिलेक्ट गरेर मैले इन्टर प्रेस गर्दिन्छु त्यसपछि अब यहाँ चाहिँ नेम भनेर दिइरहेको छ अब पहिलो हाम्रो चाहिँ सेन्टरको नाम छ A4 पेपर अब मैले यहाँ चाहिँ A4 पेपर लेखिदिन्छु A4 पेपर PAPER त्यसपछि एन्टर प्रेस गर्दै जान्छु र अन्डरमा प्राइमेरीमै हाल्दिन्छु र एक्सेप्ट गर्दिन्छु A4 पेपर मेरो भइसकेको छ त्यसपछि नेक्स्ट मेरो चाहिँ सेन्टरको नाम छ बल पेन अब मैले यहाँ चाहिँ बल पेन लेखिदिन्छु बल पेन त्यसपछि एन्टर हान्दै प्राइमेरीमै राखेर एक्सेप्ट गर्दिन्छु बल पेन पनि बनिसक्यो मेरो त्यसपछि कपी भन्ने रहेछ त्यसपछि यहाँ चाहिँ मैले कपी भनेर लेखिदिन्छु COPY कपी त्यसपछि एन्टर गरेर प्राइमेरीमै राखेर एक्सेप्ट गर्दिन्छु त्यसपछि छ कपी पछि लेजर कपी अब यहाँ चाहिँ नाम लेखिदिन्छु लेजर LEDGR लेजर COPY कपी त्यसपछि एन्टर र प्राइमेरीमै एक्सेप्ट गर्दिन्छु त्यसपछि लेजर कपी पछि छ स्टेपलर अब स्टेपलरलाई चाहिँ यहाँ टाइप गर्छु STAPLER स्टेपलर इन्टर प्रेस गर्छु अन्डरमा प्राइमेरीमै राखेर इन्टर प्रेस गरेर एक्सेप्ट गर्दिन्छु यसरी चाहिँ मेरो सबै सेन्टर्सहरु पनि तयार भइसकेको छ क्याटेगोरी स्टेशनरी र त्यसभित्रको सेन्टर्सहरु मेरो सबै बनाइसकेको छु त्यसपछि अब मैले कीबोर्डबाट ESC की थिच्दै ब्याक आउँछु एकचोटी दुईचोटी तीनचोटी चारचोटी यसरी चाहिँ म ब्याक आइसकेपछि अब मैले चाहिँ यसको भाउचर इन्ट्री गर्न गइरहेको छु जुन चाहिँ मैले स्टेशनरी आइटम पर्चेज गरेको क्वेशनबाट त्यसको चाहिँ इन्ट्री चढाउन गइरहेको छु यसको लागि चाहिँ म अकाउन्टिङ भाउचर्समा जान्छु त्यसपछि एन्टर प्रेस गर्दिन्छु एन्टर प्रेस गरिसकेपछि अब मैले यो भाउचर इन्ट्री गर्नको लागि जर्नललाई ओपन गर्छु यहाँ चाहिँ जर्नलको भाउचर छ यसलाई क्लिक गर्दिन्छु यो ओपन भइसकेपछि अब यसको डेट मैले चाहिँ यहाँ हेर्न गए कति गतेमा चाहिँ यो स्टेशनरीको पर्चेज गरेको छ 12/1/2020 मा अब मैले चाहिँ ट्यालीमा गएर यसको चाहिँ डेट चढाउँछु 12/1/2020 र डेट राखिसकेपछि अब मैले इन्टर प्रेस गर्दिन्छु अब यहाँ डेबिटमा मैले चाहिँ यहाँ लेख्नु पर्ने हुन्छ स्टेशनरी भनेर किनभने स्टेशनरीको हामीले सामान किन्दै हो र अकाउन्टको नाम स्टेशनरी अकाउन्ट चलाउनु पर्ने हुन्छ अब यसको लागि चाहिँ हामीले लिस्टमा गएर हेरौं स्टेशनरी भन्ने हामीसँग छैन रहेछ अब मैले यहाँ चाहिँ कीबोर्डबाट अल्ट कीसँग C प्रेस गर्दिन्छु र त्यसपछि यहाँनिर लेखिदिन्छु STATIONERY स्टेशनरी अब यो स्टेशनरीको अकाउन्ट यहाँ बनाइसकेपछि यसलाई अन्डरमा चाहिँ हामीले राखिदिनु पर्ने हुन्छ यसको चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस मा राखेर इन्टर प्रेस गर्दिने इन्टर प्रेस गरिसकेपछि अब यहाँनिर चाहिँ इन्भेन्टरी भ्यालुज आर एफेक्टेड भन्ने मेरो अप्सन आइरहेको छ यसलाई नो नै छाड्दिन्छु यदि यो छैन भने केही पनि फरक पर्दैन आत्तिनु पर्ने कुरा छैन यसमा इन्टर प्रेस गर्दिने त्यसपछि यहाँ चाहिँ कस्ट सेन्टर्स आर एप्लिकेबल हो यो अप्सन चाहिँ हाम्रो इम्पोर्टेन्ट छ किनभने हामीले कस्ट सेन्टर्स कस्ट क्याटेगोरीको चाहिँ कुराहरू गर्न गइरहेको छौं त्यसकारणले हामीले कस्ट सेन्टर्स आर एप्लिकेबल यसमा चाहिँ यस गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ एक्सेप्ट गर्दिने एक्सेप्ट गरिसकेपछि हाम्रो चाहिँ स्टेशनरी भनेर यहाँ आइसकेको छ र यसमा चाहिँ अमाउन्ट हामीले लेखिदिनु पर्छ 1200 रुपैयाँ
टोटल अमाउन्ट यो हो त्यसपछि हामीसँग यस्तो फिगर आउँछ अब यो फिगरमा हामीले फर्स्टमा चाहिँ कस्ट क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ जसको लागि स्पेस की थिच्नु पर्ने हुन्छ किबोर्डबाट स्पेस बार थिचिसकेपछि अब यहाँनिर चाहिँ हाम्रो स्टेशनरी भन्ने आइपुगेको छैन यहाँ लेखिएको देखिएको छैन यसको मतलब हामीले एउटा मिस्टेक गरेको छौं अब यो मिस्टेकलाई हामीले करेक्सन गर्नुपर्ने हुन्छ जसको लागि मैले यहाँबाट ESC की थिच्दै म ब्याक आउँछु यो भाउचरलाई मैले एक्सेप्ट गर्दिन यो अकाउन्ट्स इन्फोमा गएर कस्ट क्याटेगोरी भनेर चुज गर्ने त्यसपछि यहाँ चाहिँ अल्टरमा जाने इन्टर प्रेस गर्ने र स्टेशनरीलाई चुज गरेर इन्टर प्रेस गर्ने के कुरा मिस्टेक भएको छ रहेछ भनेदेखि चाहिँ एलोकेट रेभेन्यू आइटम्स भन्ने जुन आइरहेको छ यसलाई चाहिँ हामीले यस गर्नुपर्ने हुन्छ तरकोलाई चाहिँ हामीले एलोकेट नन रेभेन्यू आइटम्स नो गर्नुपर्ने हुन्छ यो कन्डिसन पनि हामीले सिक्यौं अब त्यसपछि यसलाई एक्सेप्ट गर्दिने एक्सेप्ट गरिसके पछाडी ब्याक आउने ESC की थिच्दै जाने चार चोटी त्यसपछि हामी चाहिँ अकाउन्टिङ भाउचर्समा फेरि जाम त्यसपछि जर्नल भाउचरमा गएर यसको चाहिँ 12 गतेको डेटको इन्ट्री थियो 12/1/2020 एन्टर प्रेस गर्ने स्टेशनरीको लेजर अलरेडी बनिसकेको छ यहाँ स्टेशनरीलाई चुज गरेर इन्टर प्रेस गर्ने 1200 रुपैयाँको हाम्रो स्टेशनरी पर्चेज गरेको छौं इन्टर प्रेस गर्ने त्यसपछि हामीले चाहिँ अब यहाँ सेलेक्ट गर्छौं स्पेस थिचेर यहाँ चाहिँ स्टेशनरीलाई सेलेक्ट गर्ने त्यसपछि इन्टर प्रेस गर्ने इन्टर प्रेस गरिसके अब बल्ल हाम्रो चाहिँ नेम अफ कस्ट सेन्टर्स भनेर आइपुगेको छ अब हामीले कस्ट सेन्टर्सहरु एक एक गरिकन यहाँ चाहिँ सेलेक्ट गर्दै राख्नुपर्ने हुन्छ सबभन्दा पहिले हामीले चाहिँ स्टेशनरीको चाहिँ कस्ट सेन्टर्स चाहिँ सेलेक्ट गर्दाखेरि स्पेस की थिच्नु पर्छ फर्स्टमा हामीसँग छ A4 पेपर सेलेक्ट गरेर इन्टर प्रेस गर्ने अब यो A4 पेपरको लागि चाहिँ कति अमाउन्ट राखिएको छ भनेर 500 रुपैयाँ अब यो चाहिँ यहाँनिर अमाउन्टमा गएर 500 राखिदिने त्यसपछि इन्टर प्रेस गर्ने फेरि स्पेस थिच्ने अब नेक्स्ट आइटम के सेन्टरको नाम छ बल पेन अब बल पेन चाहिँ कति रुपैयाँको हो हामी हेर्न जाउँ 100 रुपैयाँ को बल पेन त्यही भएर यहाँ चाहिँ 100 रुपैयाँ गर्दिने एन्टर प्रेस गर्ने त्यसपछि नेक्स्ट हाम्रो चाहिँ सेन्टरको नाम छ कपीलाई सेलेक्ट गरेर अब हामीले चाहिँ एन्टर प्रेस गर्दिने र कपी चाहिँ कति रुपैयाँको हो भनेर यहाँ हेर्न जाम 200 रुपैयाँ भनेपछि यहाँ चाहिँ 200 गर्दिने त्यसपछि एन्टर थिच्ने त्यसपछि फेरि अर्को हाम्रो चाहिँ कस्ट सेन्टर्स के छ स्पेस थिच्ने त्यसपछि हामी अर्को कस्ट सेन्टर भनेको लेजर कपीलाई लिन्छौं त्यसपछि एन्टर प्रेस गर्ने अब यो लेजर कपी चाहिँ हाम्रो कति रुपैयाँको हो यहाँ चेक गर्न जाम 300 रुपैयाँ को भनेछ भनेपछि यहाँ चाहिँ अब हामीले 300 राखिदिन्छौं इन्टर प्रेस गर्ने अब नेक्स्ट हाम्रो चाहिँ कस्ट सेन्टर छ स्टेपलर सेलेक्ट गरेर इन्टर प्रेस गर्ने स्टेपलरको हाम्रो कति अमाउन्ट छ भनेर हेरौं 100 ठीक छ त्यसपछि हामीले 100 यहाँ देखिरहेको छ टोटली यसको चाहिँ अब हिसाब गर्दाखेरि हाम्रो 1200 रुपैयाँ पुगिसकेको छ अब इन्टर प्रेस गरेर इन्टर प्रेस गर्ने फेरि एकचोटी त्यसपछि CR नै सेलेक्ट गरेर हामीले इन्टर प्रेस गर्ने त्यसपछि हामीले चाहिँ यसलाई क्याशमा पेमेन्ट गरेको छौं त्यसकारणले हामीले चाहिँ क्याश सेलेक्ट गर्नुपर्ने हुन्छ क्याश सेलेक्ट गरेर इन्टर प्रेस गरिदिने यो 1200 रुपैयाँ त्यसपछि हामीले नरेसन लेखिदिम बीइङ STATIONER स्टेशनरी आइटम्स पर्चेज्ड अन क्याश यसरी लेखेर चाहिँ एक्सेप्ट गर्दिने एक्सेप्ट गरिसकेपछि यो स्टेशनरीको आइटमहरु पर्चेज गरेको कुराहरु एक्सेप्ट भइसकेको छ अब यसको रिपोर्ट्सहरु हामीले चेक गर्ने हुने यहाँ किबोर्डबाट ESC की 3 चोटी प्रेस गर्दै जाने त्यसपछि हामी चाहिँ डिस्प्लेमा जान्छौं डिस्प्लेमा जाने डिस्प्लेमा गइसके पछाडी अब हामी चाहिँ यसको चाहिँ कस्ट क्याटेगोरीहरु हेर्न चाहन्छौं भने स्टेटमेन्ट अफ अकाउन्ट्समा जाने स्टेटमेन्ट अफ अकाउन्ट्समा गएर इन्टर प्रेस गर्ने इन्टर प्रेस गरिसकेपछि हामीले हेर्न सक्छौं कस्ट सेन्टर्स सरी है कस्ट सेन्टर्सहरु हेर्नको लागि कस्ट सेन्टर्समा हामी जान सक्छौं कस्ट सेन्टर्समा गएर इन्टर प्रेस गर्ने त्यसपछि अब यहाँ क्याटेगोरी समरी हेर्न मन लागेको छ भने क्याटेगोरी समरीमा जाने इन्टर प्रेस गर्ने अब हाम्रो क्याटेगोरी अनुसारको डिटेलहरु चेक गर्न सक्छौं स्टेशनरी भन्ने क्याटेगोरीमा चाहिँ हाम्रो चाहिँ A4 पेपर त्यस्तै गरिकन बल पेन त्यस्तै गरिकन कपी त्यस्तै गरिकन लेजर कपी त्यस्तै गरिकन स्टेपलर सबैको डिटेल हामीले चाहिँ यहाँ चेक गर्न सक्छौं त्यसैगरी अब यसमा ESC की थिचेर ब्याक आउने त्यसपछि हामीले चाहिँ यसमा चाहिँ कस्ट सेन्टर्स ब्रेकअप भन्नेमा गएर इन्टर प्रेस गरिदिने कुन कस्ट सेन्टर्सको हेर्न मन लागेको छ जस्तै A4 साइज पेपर A4 पेपरको हेर्नु छ भने यसलाई लिएर इन्टर प्रेस गर्ने इन्टर प्रेस गरिसकेपछि इन्डाइरेक्ट एक्सपेन्सेसमा हाम्रो चाहिँ 500 रुपैयाँको चाहिँ A4 पेपर पर्चेज गरेको छौं इन्टर प्रेस गर्दै गयो भने हाम्रो चाहिँ स्टेशनरी अन्तर्गतमा हामीले यसलाई बनाएको छौं यो सबै डिटेल्सहरु चेक गर्न सक्छौं सो यसरी चाहिँ हामीले कस्ट सेन्टर्स र कस्ट क्याटेगोरीको बारेमा हामीले चाहिँ आजको यस भिडियोमा सिक्यौं
र यस्तै गरिकन अन्य भिडियोहरू तपाईहरुले हेर्न चाहनुहुन्छ भनेदेखि मलाई चाहिँ कमेन्ट बक्समा तपाईले लेखेर पठाउनुस् के को बारेमा मैले चाहिँ भिडियो बनाम। र आजको यस भिडियोमा मैले जुन कुराहरू तपाईलाई सिकाउन चाहेको थिएँ त्यो कुराहरू तपाईहरुले राम्रोसँग बुझ्नुभयो होला। र यदि तपाईहरुले बुझ्नु भएको छैन भने पनि यो भिडियोलाई तपाईहरुले दोहोर्याएर तेर्याएर हेर्नुस् र राम्रोसँग बुझ्ने प्रयास गर्नुस् भनेर भन्न चाहन्छु। र आजको भिडियोको स्टार्टमा मैले तपाईहरुलाई भनेको थिएँ मैले एउटा प्रश्न लिएर आउने छु तपाईहरुको लागि भनेर। त्यो प्रश्न अब म तपाईहरुलाई सोध्न गइरहेको छु। केही अघिल्लो भिडियोमा मैले चाहिँ एउटा फिचरको बारेमा तपाईहरुलाई सिकाएको थिएँ। त्यो चाहिँ हामीले विदेशी मुद्रामा विनिमयहरू गर्दाखेरिको कुरा थियो। र यदि त्यो विनिमय त्यसरी विदेशी मुद्रामा कुनै वस्तुहरू बाहिरबाट खरिद गर्दाखेरि चाहिँ लिएर आउँछौं भने विदेशी मुद्रालाई चाहिँ परिवर्तन गरेर हाम्रो स्वदेशी मुद्रामा हिसाब देखाउनको लागि कुन फिचरलाई इनेबल गर्नुपर्छ यसको जवाफ मलाई लेखेर मेरो यो कमेन्ट बक्स तल लेखेर पठाउनु होला। र भ्युअर्सहरु तपाईहरुलाई मेरो आजको यस भिडियो कस्तो लाग्यो अवश्य पनि राम्रै लाग्यो होला भन्ने मैले ठानेको छु। र यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भनेदेखि तल दिएको भिडियोको तल दिएको थम्स अप बटनमा क्लिक गरिदिनु हुन म भन्न चाहन्छु। र त्यस्तै गरिकन तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो एउटा लामो सल्लाह सुझाव कमेन्ट मार्फत लेखेर पठाउनु होला। तल दिएको कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। र त्यस्तै गरिकन यदि तपाईहरुको मनमा केही क्वेशनहरु उब्जिएको छ र केही कुरा जान्न चाहनुहुन्छ भनेदेखि त्यो पनि कमेन्ट बक्समै लेखेर पठाउनु होला भनेर भन्न चाहे। त्यस्तै गरिकन यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भनेदेखि तपाई आफैमा मात्र यो भिडियोलाई सीमित नराख्नुहोस्। यो भिडियोलाई तपाईहरुको साथी भाइ दाजु दिदी बहिनीहरुमा पनि शेयर गरेर उहाँहरुलाई पनि यो ज्ञान चाहिँ प्राप्त होस् भनेर तपाईहरुको फेसबुक मार्फत शेयर गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। र आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हजुरहरु माझबाट। हस्त नमस्ते।